यति सामान भएपछि हामीले फुल अटोमेटिक मेसिन बनाउन सक्छौँ, त्यो पनि 60 क्यापासिटीको। यो कन्ट्रोलर हो M452 यसमा रिले एकदमै राम्रो प्रयोग गरिएको हुन्छ। यसमा 10 एम्पियरको छ। तपाईले 10 एम्पियरको लोड लगाउन सक्नुहुन्छ। यहाँ तपाईले देख्दै हुनुहुन्छ 12 भोल्टेजमा अपरेट हुन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। एकदमै बलियो खालको कन्ट्रोलर हो। त्यस्तै यो टाइमर हो। यो टाइमर डिले टाइमर भन्छ यसलाई। DC मा अपरेट हुन्छ। यो पनि DC मा अपरेट हुन्छ। यो दुईटैलाई 12 भोल्टेजमा अन गर्न सक्छौं र यो सर्किट अन गर्नको लागि यस्तो खालको एडाप्टर चाहिन्छ। यो ओरिजिनल खालको एडाप्टर 1 एम्पियरको भए पनि यो 2 एम्पियरको काम गर्छ। एकदमै राम्रो हुन्छ यसको भित्रको सर्किट। त्यस्तै हामीलाई हिट डिस्ट्रिब्युसनको लागि फ्यान चाहिन्छ र उज्यालोको लागि LED। अनि त्यसपछि यस्तो खालको ट्रे आउँछ। तपाईलाई यस्तो खालको सेटमा ट्रे आउँछ। तपाईले यसको लागि ह्याचर पनि बनाउन सक्नुहुन्छ। यस्तो खालको ह्याचर सजिलै बनाउन सक्नुहुन्छ र मेसिन बनाउन सक्नुहुन्छ। अनि तपाईलाई यो ह्याचर देखाउँदैछु। यसरी यति सामान प्रयोग गरेर तपाईले सजिलै गर्ने अटोमेटिक मेसिन बनाउन सक्नुहुन्छ। र यो टुपिन जोड्नको लागि तपाईले बक्स टाइप सकेट राख्न सक्नुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि बक्स टाइप सकेट भनेको यो हो। यसमा तपाईले यसरी जोड्न सक्नुहुन्छ र तपाईले मोटर चलाउन सक्नुहुन्छ, ट्रे चलाउन सक्नुहुन्छ। त्यस्तै हिटको लागि तपाईले दुईटा बल्ब जोड्न सक्नुहुन्छ। बल्ब सजिलै जहाँ पनि उपलब्ध हुने भएको कारणले तपाईले यो जोडेर चलाउन सक्नुहुन्छ। र यिनीहरूलाई यो तीनटा चीजलाई यो पनि खोलेर तपाईले फुटाएर यसको एलिमेन्ट्स यस्तै नाङ्गो बनाएर वायरिङ गर्न सक्नुहुन्छ। यस्तै खालकोलाई वायरिङ गर्न सक्नुहुन्छ। र यस्तो खालको जङ्क्सन बक्स भन्छ, यसमा तपाईले प्याक गरेर सुरक्षित राख्न सक्नुहुन्छ। र सजिलै यो एकदमै आकर्षक बन्छ। सुरक्षित पनि हुन्छ, आकर्षक पनि हुन्छ र बलियो पनि हुन्छ। यसरी तपाईले सजिलै सेट गर्न सक्नुहुन्छ। एउटा 60 टोटल 120 अन्डाको ह्याचरी बनाउनको लागि। र यस्तो खालको तपाईले आफूले घरमा बनाउनु पर्ने हुन्छ। यसको मूल्य कति पर्ला तपाईलाई जिज्ञासा लाग्नु स्वाभाविक हो। यसको मूल्य म तपाईलाई तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो M452, त्यसपछि यो डिले टाइमर र यो एडाप्टर हो। तपाईले यसलाई यसरी पनि राख्न सक्नुहुन्छ र हेर्नको लागि यो जति छ डिस्प्ले त्यति पोर्सन काटेर तपाईले एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईलाई धेरै धेरै धन्यवाद।